आफ्नै श्रीमती सहित 42 महिलाको टुक्रा टुक्रा पारी हत्या गर्ने साइको किलर प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ, जसलाई उनीहरूले सिरियल किलर भनेर वर्णन गरेका छन्। 9 महिलाको शव फोहोरको थुप्रोमा फेला परेको थियो। ती 9 महिलाको विभत्स हत्यामा उनी संलग्न भएको आशंका गरिएको छ। 33 वर्षीय जोमायसी खालिसियाले सन् 2022 यता आफ्नै श्रीमती सहित 42 महिलाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। संदिग्धलाई सोमबार बिहान युरो फाइनल हेर्दै गरेको बेला बारबाट पक्राउ गरिएको थियो। राजधानी नैरोबीमा शुक्रबार टुक्रा टुक्रा भएको शव फेला परेपछि केन्यामा शोक र आक्रोश छाएको छ। उनले 42 महिलालाई प्रलोभनमा पारेको, हत्या गरेको र शवलाई डम्पिङ साइटमा फालेको स्वीकार गरेका छन्। सबै महिला सन् 2022 बिहिबार हालैसम्म मारिएका थिए। आपराधिक अनुसन्धान निर्देशनालय DCI प्रमुख मोहम्मद अमिनले बताएका छन्। उनको गिरफ्तार पछि संदिग्धले पुलिस आधिकारिकहरूलाई अपराध स्थलबाट करिब 100 मिटर टाढा घरमा लगेका थिए। अमिनले संदिग्धको घरमा 10 फोन, एउटा ल्यापटप, चक्कु, परिचय पत्र र महिलाका लुगाहरू सहित महत्वपूर्ण प्रमाण फेला पारेको बताएका छन्। पीडितहरूलाई टुक्रा टुक्रा पारी शवको विसर्जन गर्न प्रयोग गरिएका बोराहरू पनि फेला पारेको बताइएको छ। शुक्रबारदेखि प्रहरीले विभिन्न चरणमा कुहिएको अवस्थामा शव फेला पारेपछि डम्पिङ साइटलाई घेराबन्दी गरेको छ। प्रहरीका अनुसार पीडितहरूको उमेर 18-30 वर्षको बीचमा रहेको छ। हत्याको कारण पत्ता लगाउन शंकास्पद व्यक्तिसँग सोधपूछ भइरहेको र मंगलबार अदालतमा उपस्थित गराइने प्रहरीले जनाएको छ।